आयोजना को संपूर्ण कार्यक्रम को भव्य र शानदार ढंग ने सफलता को अग्रिम शुभ कामना म व्यक्त करना चाहन्छु। स्वाभाविक रूप में अरौली को युवा क्लब यो आफैमा पर्याप्त नाम छ र सदैव हुँदै आइरहेको सैनिक कप यो आफैमा कञ्चनपुर र सुदूरपश्चिम यो प्रादेशिक स्तरीय एउटा चर्चित र प्रभावकारी फुटबल गेम हो भन्ने म तपाईहरुको माझमा राख्न चाहन्छु। सबैभन्दा पहिला अरौलीको युवा क्लबद्वारा आयोजित यो खुला सैनिक कप को आयोजना गर्नुहुने सम्पूर्ण आयोजक यहाँ सहभागी खेलाडी साथीहरू यहाँ सहभागी स्वयंसेवक यस उद्घाटन कार्यक्रममा सहभागी कलाकार भाइ बहिनीहरू सबैलाई म विशेष धन्यवाद भन्न चाहन्छु किनकि आजको यस कार्यक्रममा मलाई प्रमुख अतिथिको रूपमा आमन्त्रित गर्नुभयो त्यसको लागि म आभार र धन्यवाद प्रकट गर्न चाहन्छु। मैले धेरै विषय राखेँ अरौलीको युवा क्लबद्वारा आयोजित यो अरौलीको आधारभूत स्कुलको प्रारम्भमा मलाई उपयुक्त अवसर प्रदान गर्नुभयो यसको लागि म धन्यवाद दिन चाहन्छु। भर्खरै मात्र हामीले स्कुलको अवलोकन गर्यौँ, स्कुलको भौतिक संरचनाको अवस्था लगायतका सम्पूर्ण विषयहरूमा यहाँका प्राध्यापक जीसँग थप जानकारी लिने काम पनि गर्यौँ। तसर्थ यो स्कुलमा मेरो बालपन जोडिएको छ र यो ठाउँको समग्र विकासमा र यो स्कुलको भौतिक संरचनाका पक्षहरूमा मैले मेरो ठाउँबाट खेल्न पर्ने भूमिका खेल्नेछु भन्ने प्रतिबद्धता म तपाईँहरूको माझमा व्यक्त गर्न चाहन्छु। यो चौरमा यो प्रारम्भमा उभिरहँदा मलाई एउटा विषयले अलि पनि झकझक्यायो। हामी साना थियो र यहाँ स्कुल पढ्न आउँथ्यौँ, हामी स्कुल पढ्न आउँथ्यौँ चैत वैशाखको चर्को घाममा खुट्टामा लाउने चप्पल हुँदैन थियो, हामी साना साना थियौँ तर पनि हामी प्रारम्भिक शिक्षाको लागि यो विद्यालयमा यो हाम्रो प्यारो विद्यालयमा भर्ना गर्थ्यौँ। मैले यो प्रसङ्ग किन जोड्न चाहेको भने यहाँको प्राध्यापकजी आदरणीय भाउजूसँग मैले यो स्कुलको र यहाँको बाल बच्चाको समग्र अवस्थाको बारेमा मैले केही समय अगाडि छलफल गर्ने सन्दर्भ जोडेको थियो र मैले सोधेँ पनि अझै पनि यो स्कुलको बच्चाहरूको पात्र बताइयो, यो स्कुलमा पढ्न आउने यो स्कुलबाट आफ्नो सिङ्गो भविष्य कोर्न चाहने बच्चाहरू बदलिए तर यो स्कुलको अवस्था बदलिएन। सपनाहरू बदलियो तर यहाँ सुन्दर सपना बोकेर आउने नाबालक बच्चाहरूको खुट्टाको चप्पल अझै पनि अभाव रहित नै रह्यो, खाली खुट्टा बच्चाहरू यो स्कुलमा अझै पनि आफ्नो भविष्य खोज्दै आइरहेको सुन्यो। मलाई नमजा लाग्यो, हामीले पढेको स्कुल, हामी त्यो 25-30 वर्ष अगाडि यो स्कुलमा खाली खुट्टा आउँथ्यौँ तर 25-30 वर्षपछि पनि यो स्कुलमा त्यसरी नै खाली खुट्टा आफ्नो भविष्य खोज्न आउने बच्चाहरूको समग्र अवस्था बुझ्दाखेरि मलाई नमजा लाग्यो। तसर्थ म यो स्कुलको प्रारम्भमा उभिरहँदाखेरि यो स्कुलको बच्चाहरूको आवश्यक लजिस्टिक लगायतका र यो स्कुलको भौतिक संरचनाको विकासमा मैले मेरो ठाउँबाट भूमिका निर्वाह गर्नेछु भन्ने प्रतिबद्धता म सबैभन्दा पहिला राख्न चाहन्छु। अब सन्दर्भ एउटा अरबीको आधारभूत स्कुलमा खाली खुट्टा पढ्न आउने बच्चाको कथा मात्र होइन, सन्दर्भ
त्यस्ता हजारौं लाखौं बच्चाहरूको कथाहरू जीवन हो, भगाई हो, जो अझै पनि नेपालका विद्यालयहरूमा खाली पुक्का र अभाव सहितको जिन्दगी बोकेर आफ्नो भविष्य खोज्न हिँडेका छन्। अझै पनि यो देशको कुना कन्तरामा शिक्षालयको प्रारम्भन टेक्न नपाउने थुप्रै बच्चाहरू छन्। त्यसर्थ म तपाईँहरूको माझमा के भन्न चाहन्छु भने सत्ता बदलियो, समय परिवर्तित भयो, देशमा गणतन्त्र नेपाल आयो, संघीयता आयो, धर्म निरपेक्षता आयो, सबै जाति धर्म क्षेत्र लिङ्ग र महिलाहरूको हक अधिकार सुनिश्चित गरियो, तर पनि जनताको जीवन स्तरमा अझै पनि परिवर्तन आएको छैन। तसर्थ जनताको जीवन स्तरमा परिवर्तन आउने गरेर अहिलेको सरकार प्रचण्डले नेतृत्व गरेको अहिलेको सरकार र यो गठबन्धनको सरकारले जनताले आवाज हुने गरेर जनताको जीवन स्तरमा परिवर्तन आउने गरेर कुनै निर्णय अर्थात् कुनै त्यस्ता योजना निर्माण गर्नेछ जसले यो राष्ट्रलाई एउटा विकसित राष्ट्रको दायराभित्र डोर्याउनको निम्ति एउटा मार्ग निर्देश गर्नेछ भन्ने विषय म तपाईँहरूको माझमा राख्न चाहन्छु। र मैले पनि आफ्नो ठाउँबाट राष्ट्रिय नेतृत्वलाई हाम्रो गाउँ ठाउँका समस्याहरू र सिङ्गो देशको विकास निर्माणको सन्दर्भमा दिनपर्ने सुझाव र सल्लाहहरू केन्द्रित गर्नेछु भन्ने म सम्पूर्ण मेरा आदरणीय बुवामा दाजुभाइ दिदीबहिनीहरूमा प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र सधैँ अरौलीको युवा क्लबले आजको कार्यक्रम आयोजना गर्नुभएको छ, अरौलीको युवा क्लबले यो गेमको आयोजना गर्नुभएको छ। कञ्चनपुरको यो दक्षिण बेल्ट वास्तवमै भन्ने हो भने फुटबलको एउटा हबको रूपमा विकास हुँदैछ। मैले पनि थुप्रै कार्यक्रमहरू आयोजना गरेका छौँ, प्रकाश दहाल प्रतिष्ठानको नामबाट थुप्रै कार्यक्रमहरूमा हामीले सहयोगको हात बढाएका छौँ। यो सहयोगको हात केवल हाम्रो गाउँघरका युवाहरूलाई खेलमा केन्द्रित गर्नको लागि मात्र गरिएको होइन, यो सहयोगको हात हाम्रो गाउँघरमा यो फुटबल प्रतियोगिताबाट मनोरञ्जन प्राप्त गर्नको लागि मात्र गरिएको होइन, यो सहयोगको हात भोलिका दिनमा राष्ट्रिय स्तरमा र अन्तर्राष्ट्रिय स्तरमा चिनिने एउटा सक्षम खेलाडी उत्पादन गर्नको निम्ति गरिएको प्रयत्न हो। तसर्थ म के अनुरोध गर्न चाहन्छु भने कञ्चनपुर दक्षिण बेल्टमा सदैव खेलप्रतिको मेरो प्रतिबद्धता सदैव रहनेछ। कञ्चनपुर दक्षिण बेल्टमा फुटबल लगायतका अरू गेमप्रतिको सहयोग र समर्थन मेरो सदैव रहनेछ। र त्यसको बदलामा म के चाहन्छु भने हाम्रो यहाँका युवा पुस्ताले हाम्रो यहाँका भाइ बहिनीहरूले राष्ट्रिय स्तरको आफ्नै खेलाडीको रूपमा उठाउन सक्षम हुनुहुनेछ भन्ने प्रतिबद्धता मैले चाहेको छु। म चाहन्छु कि भोलि हाम्रो यो प्रारम्भमा खेल्ने गरेका भाइ बहिनीहरू राष्ट्रिय स्तरको खेलाडीको रूपमा चिनियुन्। विमल घट्टी मगर जस्ता अन्य खेलाडीहरू हाम्रो गाउँ ठाउँबाट उत्पादन होस् भन्ने प्रयत्न र प्रयास मेरो तर्फबाट रहनेछ भन्ने प्रतिबद्धता जाहेर गर्दै अरौलीको युवा क्लबलाई सदैव साथ समर्थन सुझाव र समर्थन सहितको निरन्तर खाते मालोको प्रतिबद्धता म तपाईँहरूको माझमा व्यक्त गर्दै अन्तिममा आयोजक टिमलाई यहाँ उपस्थित सम्पूर्ण मेरा आदरणीय बुवामा दाजुभाइ दिदीबहिनीहरूलाई सदैव यो गाउँ ठाउँको शिक्षा स्वास्थ्य खेलकुद बाटो घाटो लगायतका समग्र विकासमा तपाईँहरूको साथमा उभिने प्रतिबद्धता व्यक्त गर्दै आफ्नो विषय यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद।